नमस्ते हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा अब चाँडै नै छिट्टै नै दुई हजार उनाअसी साल लाग्दैछ र उना सालमा पनि वैशाख महिना कुन राशिको लागि के कस्तो खालको प्रभाव लिएर आइरहेको छ यो भिडियो पनि हामी लिएर आउनेछौँ तर आज भने वैशाख महिनामा कुन चारवटा राशिलाई धेरै राम्रो फाइदा पुग्दैछ र रा धेरै राम्रो उत्कृष्ट खालको समय बन्दैछ यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ यदि तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रो छ सूर्य मजबुत अवस्थाको हुनुहुन्छ र अझ तपाईँ स्पेसल वैशाख महिनामै जन्मिनु भएको छ अझ दस गते नै जन्मिनु भएको छ भने झनै धेरै उत्कृष्ट तपाईँको लागि बन्न सक्नेछ र यदि यो चारवटा राशिमा मध्ये तपाईँको कुनै राशि हो भने तपाईँको लागि दुई हजार उना सालको वैशाख महिना सबैभन्दा धेरै उत्कृष्ट बन्नेछ चाहे त्यो तपाईँको करियरको हिसाबले होस् चाहे तपाईँको व्यापार व्यवसायको हिसाबले होस् चाहे तपाईँको दाम्पत्य जीवनको हिसाबले होस् जुनसुकै हिसाबले पनि तर तपाईँको यदि कुण्डलीमा सूर्यको अवस्था कमजोर छ सूर्य नाजुक अवस्थामा छ सूर्य नराम्रो अवस्थामा छ भने फेरि तपाईँको जति राम्रो हुनुपर्ने हो वैशाख महिना त्यति राम्रो पनि नभइदिन सक्नेछ त्यो कारणले गर्दा पनि आफ्नो कुण्डलीमा सूर्यको अवस्थालाई हेरेर लिनुहोला र यो चारवटा राशि कुन कुन हुन् जसलाई वैशाख महिना धेरै उत्कृष्ट बन्दैछ आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र चर्चा गरौँ पहिलो राशि मिथुन राशिको मिथुन राशि हुनुभएका व्यक्तिहरूको इन्कम स्थानमा सूर्यको प्रभाव बनिरहेको छ तपाईँको लागि इन्कमको स्रोत कतै न कतै नयाँ भेटिन सक्छ सरकारी क्षेत्रमा पदोन्नति भएर तपाईँको इन्कमहरू बढ्न पनि सक्छन् यसरी नै तपाईँको व्यापार व्यवसाय पनि कतै न कतै थोरै फस्टाउँदै गएर त्यहाँ पनि तपाईँको लागि राम्रो भइदिन सक्छ र तपाईँले सरकारी जागिरको लागि धेरै कोसिस भएको थियो धेरै मिहिनेत गरिराख्नु भएको थियो तर हुन सकेको छैन भने त्यो पनि तपाईँले प्राप्त गर्न सक्ने खालको समय बनिराखेको छ यसरी नै इन्कम स्थानमा बसेको सूर्यले तपाईँलाई इम्पोर्ट एक्सपोर्टको म व्यापार गर्छु अथवा म विदेशमा गएर कुनै पनि करियरलाई म नयाँ तरिकाले अगाडि बढाउँछु भन्न आँटिरहेको भएको छ अथवा तपाईँ विदेशकै नागरिक हुनुहुन्छ र विदेशमा नै बसेर होइन म यतै सरकारी जागिरको लागि पनि ट्राई गर्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँको लागि उत्कृष्ट खालको समय बनिदिन सक्नेछ र तपाईँको लागि वैशाख महिना आर्थिक दृष्टिकोणले होस् चाहे करियरको दृष्टिकोणले होस् तपाईँको लागि उत्कृष्ट छ अर्थ इन्कमको हिसाबले तपाईँको लागि राम्रो छ समयको सदुपयोग गर्नु अवश्य पनि राम्रो हुने नै छ र दोस्रो राम्रो राशि हो कर्कट राशि कर्कट राशि हुनुभएका व्यक्तिहरूको कर्मस्थानमा बन्दैछ तपाईँको कर्म कर्मको प्रभाव कर्मको फल पाउन सक्ने खालको समय बनिरहेको छ किन भन्दा तपाईँले जागिर खाएको धेरै समय भएको थियो होला तर तपाईँको चाहिँ होला होला जस्तो थियो कुनै पदोन्नति अथवा नयाँ ठाउँमा ट्रान्सफरहरू अथवा जागिरहरू चाहिँ हुन्छ हुन्छ जस्तो भइरहेको थियो हुन सकेको थिएन भने फ्याक्टै नाम निक्लिन सक्ने सम्भावनाहरू बनिरहेका छन् तपाईँ कतै विकट ठाउँमा हुनुहुन्थ्यो ट्रान्सफरको लागि कोसिस गरिराख्नु भएको थियो हुन सकेको थिएन ट्रान्सफरहरू सक्ने हुने सम्भावनाहरू पनि तपाईँको लागि बढाइदिन सक्नेछ र यसरी नै तपाईँको करियरमा कुनै न कुनै तरिकाले केही न केही नयाँ प्रभावहरू देखिन सक्नेछ केही न केही नयाँ चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ अझ तपाईँको भूभासँगको सम्बन्ध बिग्रिरहेको थियो त्यो तपाईँको लागि राम्रो बनेर जान सक्नेछ मनमा कुनै न कुनै असन्तोष भइरहेको थियो जागिरप्रति अथवा व्यापार व्यवसायप्रति भने त्यो पनि तपाईँको लागि राम्रो र उत्कृष्ट बनेर जान सक्ने खालको समय बनिरहेको छ र तपाईँको पनि कर्कट राशि हुनुभएका व्यक्तिहरूको सूर्यको अवस्था राम्रो छ भने राम्रो र उत्कृष्ट खालको समय बनिरहेको छ चाहे तपाईँ विदेश जानको लागि कोसिस गर्नुहोस् चाहे स्वदेशमै कुनै काम गर्नको लागि कोसिस गर्नुहोस् चाहे म आर्थिक पक्षको लागि केही नयाँ काम कामहरू गर्छु भन्नुहुन्छ भने त्यो पनि राम्रो छ अझ तपाईँको विशेषता मुद्दा मामिला जस्ता समस्याहरू थिए भने त्यो पनि तपाईँको कर्मको हिसाबले तपाईँले समाप्त पार्न सक्नुहुनेछ त्यसलाई छोट्याउन सक्नुहुनेछ र रा, राम्रो बनाइदिन सक्नुहुनेछ अर्को राशि जसलाई राम्रो हुँदैछ वैशाख महिनामा त्यो राशि हो वृश्चिक राशि वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको विशेषतः शत्रु हन्ताको योग बन्नेछ र तपाईँका जति पनि शत्रुको कारणले गर्दा ऋणको कारणले गर्दा तपाईँको स्वास्थ्यको कारणले गर्दा तपाईँको काममा अगाडि स्वास्थ्यको कारणले गर्दा तपाईँ काममा अगाडि बढ्न सक्नुभएको थिएन कुनै न कुनै व्यापार बिजनेसहरू गर्न सकिराख्नु भएको थिएन अथवा शत्रु अर्काले कुरा बिगार दिने कारणले गर्दा अगाडि बढ्न सकिराख्नु भएको थिएन ऋणले यति धेरै तपाईँलाई थिचिरहेको थियो कि ऋणबाट अलिकति पनि छुटकारा पाउन सक्नु भएको थिएन भने तपाईँले कुनै न कुनै हिसाबमा वैशाख महिनामा थोरै ऋण घटाउन सक्नुहुनेछ अथवा शत्रुको कारणले रोकिएका कामहरू बनेर जान सक्नेछन् तपाईँलाई कुनै मुद्दा मामिला थियो त्यो राम्रो बनेर जान सक्नेछ कुनै पुलिस केसहरू थियो त्यो राम्रो बनेर जान सक्नेछ यसरी नै विदेशमा तपाईँ कुनै न कुनै तरिकामा भएको थियो त्यहाँ तपाईँको लागि राम्रो बनेर जान सक्ने खालको समय बनिरहेको छ र तपाईँको लागि पनि स्पेसल खालको समय बनिरहेको छ स्पेसल स्वास्थ्य बिग्रिरहेको थियो भने स्वास्थ्य पनि तपाईँको लागि राम्रो बनेर जान सक्नेछ विदेशमा नै तपाईँ नागरिक बन्न खोजिराख्नु भएको थियो हुन सकेको थिएन भने वैशाख महिनामा ठ्याक्कै नागरिक बन्न सक्ने सम्भावनाहरू पनि तपाईँको लागि बनाइदिन सक्नेछ र उना सालको वैशाख महिना तपाईँको लागि उत्कृष्ट खालको समय छ सदुपय रा कुंभा रासी। कुंभा रासी को सदुपयोग गर्नुहोस् अवश्य पनि राम्रो हुने नै छ र अन्तिम राशि जसलाई वैशाख महिना राम्रो हुँदैछ त्यो राशि हो कुम्भ राशि कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि घर जग्गा जमिनहरू किन्न सक्ने जोड्न सक्ने खालका सम्भावनाहरू देख्न सकिन्छन् कर्ममा कुनै न कुनै पदोन्नतिका सम्भावनाहरू देख्न सकिन्छन् कर्ममा जागिर नयाँ पाउन सक्ने हुने सम्भावनाहरू देख्न सकिन्छन् आमाको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो त्यो तपाईँको लागि राम्रो बनेर जान सक्नेछ मनमा कुनै असन्तोषहरू भइरहेको थियो मनमा कुनै न कुनै पीडा भइरहेको थियो त्यो केही न केही हदसम्म तपाईँको लागि कम बनेर जान सक्ने खालका योगहरू छन् देश विदेशका यात्राका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको लागि पनि राम्रै समय देख्न सकिन्छ अझ तपाईँ प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ त्यो तपाईँको लागि राम्रो समय बन्न सक्नेछ दाम्पत्य जीवन उत्कृष्टमय बनेर जान सक्नेछन् र तपाईँलाई पनि वैशाख महिना उत्कृष्ट छ र यो चारवटा राशिको लागि वैशाख महिना धेरै राम्रो बन्दैछ समयको सदुपयोग गर्नुहोस् कुनै न कुनै कर्म नगरी बस्नु भएको थियो भने कर्म गर्न थाल्नुहोस् अवश्य पनि राम्रो हुने नै छ र यदि हामीले हालेका भिडियोहरू मनपराइराख्नु भएको छ कुनै न कुनै लाभ लिइराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला